सम्पूर्णमा हार्दिक स्वागत छ। वेलकम माई सिम्पल एक्सेल फाइल। मेरो एकदमै सामान्य खालको सबैलाई एकदमै सुटेबल हुने खालको बनाउन खोजेको छु। कस्तो बनेको छ हेरिदिनु होला र आफूलाई जस्तो चाहिन्छ त्यस्तै एडिट पनि गर्न सक्नुहुन्छ। यदि पासपोर्ट तपाईलाई भित्र प्रोटेक्ट गरिएको केही प्रकार कुराहरू प्रोटेक्ट पनि गरिएको छ, किन भन्दा केही कुराहरू बिग्रिन्छ कि भन्ने हिसाबले सूत्र लगाएको ठाउँमा प्रोटेक्ट गरिएको हो। यदि तपाईलाई आवश्यक छ भने मलाई मेल गर्नु होला, म पासपोर्ट पनि दिन्छु। तपाईले त्यही अनुसार आफूले एडिट गर्न सक्नुहुनेछ। म तपाईलाई एक दिन छुट्टै 4-8 छुट्टै 9-10 छुट्टै राखिएको छ, फाइलहरू छुट्टै राखेको छु। एक दिनको फाइल खोलेर देखाउँछु। एक दिनको फाइल खोलिसकेपछि अरु सबै ठ्याक्कै पासपोर्ट युजर सबै एउटै हो, तपाईले त्यसलाई युज गर्न सक्नुहुन्छ है त। ल मैले यसमा एक दिनको पासपोर्ट लगाएँ नेपाल, NEPL नेपाल, तल पनि पासपोर्ट पनि नेपालै छ है। यसलाई मैले लगइन गरेँ। लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस यो सुरुको पेजमा यो आउँछ। मैले यो ट्याबहरू हटाउने छु, किन भन्दा यो ट्याबहरू देखिँदा अति अशोभनीय देखिन्छ। के एउटा ट्याब चाहिँ हामीले नदेखाउनु पर्ने हुन्छ, त्यसकारणले यो ट्याब बीचमा फर्मुलाको रूपमा आएको छ। त्यो फर्मुला लगाउँदाखेरि सजिलो हुन्छ अरूमा लिङ्क गर्न भनेर गराइएको हो। एउटा फाइल हामी हटाउँछौँ। अनि तपाईलाई महत्त्वपूर्ण लिङ्कहरू, आफूलाई आवश्यक पर्ने लिङ्कहरू यहाँ क्लिक गर्नुभयो भने तपाईलाई जति पनि लिङ्कहरू चाहिन्छ त्यो लिङ्कहरू यहाँ छ है। जस्तो नागरिक लगानी कसको यहीँ छ लिङ्क, किताबखानाको यहीँ छ, इमिसको यहीँ छ है, अहिले नयाँ अपडेट भएको इमिसको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको यहीँ छ, लर्निङ पोर्टलको, शिक्षा मन्त्रालय, तपाईलाई आवश्यक पर्ने जति मैले राख्न खोजेको छु। अझै पनि केही छुटेको छ भने मलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा लिएको छु है। अनि फेरि होम ट्याबमा यहाँ मैले एउटा ट्याब क्रिएट गरेको छु, यसमा क्लिक गर्नुभयो भने फेरि होममा जानुहुन्छ। अनि एबाउटलाई अहिले छोड्यौँ है। एबाउट हेर्न पनि सक्नुहुन्छ, नहेर्दा पनि केही फरक परेन। र एडिट गर्न चाहनुहुन्छ भने मलाई मेल गर्नु होला। एबाउटमा गएर यहाँ मेरो मेल आइडी छ है। यो मेल आइडीमा मलाई मेल गर्नुभयो भने तपाईको मेल म प्राप्त गर्छु। त्यही अनुसार तपाईलाई मेल रिप्लाई गरिदिउँला, पासवर्ड दिउँला, अनि त्यसपछि एडिट गर्न सक्नुहुन्छ है त। म तपाईलाई सिधा अब आवश्यक पर्ने केही कुराहरू हेर्दैछु ल है त। परीक्षा हामीलाई महत्त्वपूर्ण परीक्षा हो। मार्क फारम पनि तपाईले सजिलैसित भर्न सक्नुहुन्छ। मार्क फारम किन झन्झट गर्नु भनेर मैले मार्क फारम पनि यहीँ राखेको छु। परीक्षा टुलमा सबैभन्दा पहिला म होम ट्याबमै फर्केर यहाँ माथि श्री लेखेको ठाउँमा यहाँ विद्यालयको यो नाम चाहिँ चेन्ज गरिदिनु होला है। अनि यहाँ तलपट्टि तपाईको यो एड्रेस राखेको छु, यसलाई पनि चेन्ज गर्नु होला, आफ्नो स्कुलको एड्रेस राख्नु होला। अनि त्यहाँ तल युनिकोडमा छ, यो युनिकोडमा राखिएको हो यो नाम, यसलाई पनि चेन्ज गर्नु होला। युनिकोडमै चेन्ज, युनिकोड इन्स्टल गरिएको हुनुपर्छ तपाईको कम्प्युटरमा। यहाँ मैले लेखेको छु है, यहाँ मैले लेखेको छु। अनि त्यसपछि ठेगाना पनि त्यही हो। र यो ठाउँमा चाहिँ यस व्हाइट लोगो लेखेको ठाउँमा चाहिँ तपाईले आफ्नो विद्यालयको लोगो राख्न सक्नुहुन्छ। यहाँ लोगो राख्ने बित्तिकै तपाईको लोगो परीक्षासम्म लिङ्क हुनेछ र मार्क फारममा तपाईले छुट्टै लोगो लाउनु पर्ने हुन्छ। किन भन्दा केही कुरा बिग्रेको हुनाले मैले त्यस्तो गरिएको। परीक्षामा गएँ म सिधा एक दिनको। म किन भन्दा फाइनल एक दिनको त हाम्रो मूल्याङ्कन टोटल्ली हाम्रो त्यसरी परीक्षा एक्जाम दिने खालको हुँदैन। टोटल्ली हामीले विद्यार्थीको सबै कुराहरू हेरेर त्यसरी दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले सोझै 3वटा ट्याब मात्रै राखेको छु यहाँ है। यहाँ प्रिन्सिपल सिग्नेचर पनि राख्न सक्नुहुन्छ। यो पनि लिङ्क हुनेछ हाम्रो केसमा भन्दा रिपोर्टमा है। फाइनल इन्ट्रीमा गएँ म। जस्तो मैले यहाँ एकजनाको इन्ट्री गरेको छु है, तपाईले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। अरू यहाँ तल इन्ट्री गर्नुहुन्छ। किन सूत्र लगाइएको छैन यहाँ, किन जहाँ पनि क्लिक हुन्छ भन्दाखेरि यहाँ हामीले एडिट गर्नुपर्ने हुनसक्छ, त्यही भएर यसमा केही पनि लक गरिएको छैन। यहाँ नाम राखेँ, यहाँ रोल नम्बर, यहाँ रोल नम्बर, यहाँ जेन्डर है, यहाँ स्कुल ओपनिङ, स्कुल कति डे ओपनिङ भयो, एटेन्डेन्स कति बच्चाको एटेन्डेन्स छ, अनि क्रेडिट आवर नेपालीको कति हो, इङ्ग्लिसको कति हो, त्यही अनुसारको टोटल लर्निङ एचिभमेन्ट तपाईले टोटल लर्निङ एचिभमेन्ट कति छ, अनि एसएसटी एलए यहाँ मैले त्यो कुरा पनि लेखेको छु। यहाँ माथि लेखेको हुन पनि म यसमा लेखेर छोड्छु यसमा है। अनि यहाँ टोटल लर्निङ एचिभमेन्ट यहाँ लेखेको कुराहरू राम्रोसँग पढ्नु होला। अनि कति टोटल मार्क्स कति लियो बच्चाले, त्यस पछाडि यहाँ टोटल उतापट्टि लिङ्क गरेको छु नम्बर है। अनि यहाँले फेरि एक्जाममा फर्किनु पर्यो भने यहाँ थिच्नु होला, होइन लेजरमा जान्छु यहीँबाट भन्नु भने यहाँबाट थिच्नु भयो भने बच्चाको लेजर
यसरी आउँदैछ। एउटाको मात्रै भरेको थिएँ मैले, त्यो भएर टोटल यहाँ आइसक्यो। यहाँ तपाईले चेन्ज गर्न सक्नुहुन्न। किन चेन्ज गर्न सक्नुहुन्न त भन्दाखेरि यहाँ सूत्र लगाएको छ, यो सूत्र बिग्रिन्छ भनेर मैले लक गरेको छु, त्यसकारण चेन्ज गर्न सक्नुहुन्न। यसलाई प्रिभ्यू गरेर हेर्न चाहनुहुन्छ भने प्रिभ्यूमा थिच्नु होला। मजाले तपाईको प्रिभ्यू कस्तो खालको प्रिन्ट हुन्छ त यो पेज त्यो देखिनेछ। एकदमै स्लो भयो किन? यस्तो खालको पेजमा तपाईले देख्नुहुनेछ है। मैले क्लोज गरेँ। अनि प्रिन्ट गर्ने हो भने प्रिन्टमा थिच्नु होला, प्रिन्ट हुन्छ अटोमेटिक। नभए कन्ट्रोल पी थिचेर पनि गर्न सक्नुहुन्छ है। तपाईले यसलाई कन्ट्रोल पी थिचेर पनि गर्न सक्नुहुनेछ। अब रिपोर्टमा जाउँ है त। रिपोर्ट हेरौँ कस्तो बन्यो त रिपोर्ट त्यो बच्चाको। रिपोर्ट चाहिँ कस्तो खालको बन्यो होला ल हेर्नु त। एकदमै मलाई लाग्छ यतिको हुँदाखेरि ठिक होला है। तपाईको हेयर डेट अटोमेटिक आउनेछ। आज फेब्रुअरी 26 होला सायद। फेब्रुअरी 26 हो, त्यसैले 26 आयो। भोलि डेट चेन्ज हुन्छ अटोमेटिक, यो पनि चेन्ज हुन्छ है। मैले त्यस्तो खालको बनाएको छु। अनि यहाँ हेर्नुस्, 1 रोल नम्बरको यहाँ आयो, तर मैले यहाँ 2 रोल नम्बर हाल्न बित्तिकै यो हेर्नु त सबै चेन्ज भयो है। यो टोटल केही पनि छैन, भ्यालु आयो, मतलब त केही पनि नम्बर गरेको छैन, के अरे लेखेको छैन, इन्ट्री गरेको छैन। त्यसकारण एक थिच्ने बित्तिकै जति रोल नम्बरको तपाईलाई चाहिने त्यति रोल नम्बर थिचेपछि तपाईको यहाँ आउनेछ। यसलाई प्रिभ्यू गरेर हेर्नुभयो भने यो ठिक देखिन्छ जस्तो लाग्छ। यहाँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ केही कुराहरू, यो चेन्ज गर्नु होला। यति भने मैले। अब म एक्जाममा फर्केँ। अब मार्क फारममा गएँ ल। मार्क फारममा जाने बित्तिकै यहाँ मैले धेरै राखेको छु। कुनै कुनै स्कुलहरूले छुट्टै बनाउँदो रहेछ, तर हामीले एउटै ठाउँमा बनाउँदा सजिलो होला। यहाँ एउटा मार्क फारममा क्लिक गरेँ। तपाईले एउटा हेर्ने बित्तिकै सबै यो उस्तै खालको हो है। अनि तपाईको यो लोगो आउँछ। त्यसपछाडि यहाँ मजाले तपाईले शिक्षकको सङ्केत नम्बर लेख्नुहुन्छ, प्यान नम्बर लेख्नुहुन्छ, शिक्षकको नाम थर लेख्नुहुन्छ, कुन तह हो। मैले प्राय लेखेँ, मावि लेख्न सक्नुहुन्छ। मावि चाहिँ मावि हो भने है आफूले मजाले चेन्ज गर्नुहुन्छ। यी सबै जति पनि चेन्ज गर्नुहुन्छ, केही सूत्रहरू लगाएको ठाउँमा चेन्ज नगर्नु होला। मैले यो कुनै पनि सेल लक गरेको छैन, त्यसैले यो सूत्रमाथि हेर्नुहोस् ल। हेर्नु होला, यस्तो सूत्र देखायो भने यो चाहिँ बिग्रिन्छ अथवा यस्तै खालको सूत्र प्रयोग गर्नुपर्छ तपाईले फेरि है। नत्र हेर्नु होला, मैले यो सूत्र लगाएको ठाउँमा माथि देखाइहाल्छ, यस्तो खालको गराउनु होला। अनि तपाईले यसलाई प्रिन्ट गरेर मजाले मार्क फारम पेस्ट गर्न सक्नुहुन्छ। यति भने त थ्याङ्क यू सो मच। त्यतिसम्म भिडियो हेरिदिनु भयो र सल्लाह सुझाव गुनासो जे छ मलाई मेलमा अथवा मेरो वेबसाइटबाट पनि लिङ्क गरेको छु। त्यसकारणले मलाई जहाँबाट जसरी हुन्छ कन्ट्याक्ट गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यदि हाम्रो च्यानल मन परेको छ भने सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच।